गुड मर्निङ सबैलाई, गुड मर्निङ है। अस्ति कतिसम्म गरेका थियौँ हामीले? कहाँसम्म भइसकेको छ? गुड मर्निङ अविराज। याद छ कतिसम्म भइसकेको छ? ए हकेल सुरु लो आज त्यो बाँकी नै छ यसमा। एकचोटि हेर त स्लाइडमा, मलाई लाग्छ त्यो अगाडिसम्म बाँच्छ जस्तो छ। यो त भइसक्यो हो है? यो भएको। अनि यसपछि यो हेर त, यो बाँच्छ छैन। हजुर छैन म्याम यो भएको। यो यहाँदेखि बाँकी हो? यस म्याम। मलाई त लागिरहेको थियो अर्बिटल कन्सेप्ट होला तर त्यहीदेखि बाँकी छ है। नन एरोमेटिक पढाएको छैन तिमीहरूलाई मैले? छैन म्याम। ल आज त्यहीबाट सुरु गर्छु। एरोमेटिकको हाम्रो भइसक्यो हकेल्स रुलसम्म। त्यसमा चाहिँ 4n+2 पाई रुल र अर्को साइक्लिक प्लानर र डिलोकेलाइजेसन अफ पाई इलेक्ट्रोन, यति कुरा भनेको थिएँ। मेन इम्पोर्टेन्ट कुरा त्यही हो, डिलोकेलाइजेसन गरेर हेर्ने पाई इलेक्ट्रोन डिलोकेलाइज हुन्छ कि हुँदैन। र अर्को त्यसपछि चाहिँ के भनेको थिएँ भन्दाखेरि कि साइक्लिक हुनु पर्यो, भन्नाले स्ट्रक्चर रिङ लाइक हुनु पर्यो र 4n+2 पाई रुल फलो गर्नु पर्यो। त्यही हो हकेल्सको रुल। ल अब आज चाहिँ स्टार्ट गरिदिइहालौँ, अब टाइम भइसकेको छ, आउँदै गर्छन् यिनीहरू। नन एरोमेटिक कम्पाउन्ड, आज हामी नन एरोमेटिकको गर्छौँ। अस्ति गरेको चाहिँ एरोमेटिकको थियो, अब नन एरोमेटिक। अब ठ्याक्कै त्यसको उल्टो, जसले रुल फलो गर्दैन त्यही लेखेको छु। अर्गानिक कम्पाउन्ड विच डु नट फलो हकेल्स रुल आर कल्ड नन एरोमेटिक कम्पाउन्ड। सो जसले चाहिँ हकेल्सको रुल फलो गर्दैन, हकेल्स रुलमा 3टा कुरा थियो, मैले फेरि अघि नै रिपिट गरेको थिएँ, फेरि भनिदिइरहेको छु कि साइक्लिक हुनु पर्यो, प्लानर हुनु पर्यो, डिलोकेलाइजेसन अफ पाई इलेक्ट्रोन हुनु पर्यो र अर्को चाहिँ 4n+2 पाई रुल हुनु पर्यो। त्यो 3टा कुरा छैन भने त्यसलाई हामी के भन्न सक्छौँ कि त्यो नन एरोमेटिक कम्पाउन्ड हो। र इक्जाममा तिमीहरूलाई त्यही 2टा सोध्छन्। हुन त एन्टी एरोमेटिक पनि मैले लेखेको छु, तर बढी चाहिँ एरोमेटिक र नन एरोमेटिक अहिलेसम्म सोधेको छ। आइडेन्टिफाई कुनै 2टा इक्जाम्पल देला अनि त्यसमध्ये आइडेन्टिफाई गर्न भन्छन् है। अब अर्को सेन्टेन्समा के लेखेको छु, इट इज साइक्लिक अर्ग्यानिक कम्पाउन्ड। नन एरोमेटिक हुँदा पनि साइक्लिक कम्पाउन्ड नै हो, रिङ लाइक स्ट्रक्चर नै यसको पनि हुन्छ। विच हैज इक्वल स्टेबिलिटी टु इट्स ओपन चेन एनालग। भन्नाले नन एरोमेटिक सुन्दा हामीलाई के लाग्ला, रिङ नभएको, तर हैन, नन एरोमेटिक कम्पाउन्ड पनि रिङ लाइक स्ट्रक्चर नै हुन्छ। खाली फरक के छ कि साइक्लिक कम्पाउन्ड र नन एरोमेटिक कम्पाउन्ड दुईटैको चाहिँ साइक्लिक भन्नाले एरोमेटिक कम्पाउन्ड र नन एरोमेटिक कम्पाउन्डको स्टेबिलिटी हेर्दाखेरि ओपन चेन र साइक्लिक कम्पाउन्डको दुईटैको स्टेबिलिटी बराबर छ। भन्नाले नन एरोमेटिक कम्पाउन्डको र त्यसबाट बनेको जुन एलिफेटिक कम्पाउन्ड हुन्छ, ओपन चेन भनेको एलिफेटिक हुन्छ, त्यो दुईटाको स्टेबिलिटी बराबर हुन्छ, इक्वल हुन्छ, त्यही भनेको छ। सो इट इज साइक्लिक अर्ग्यानिक कम्पाउन्ड। नन एरोमेटिक भनेको पनि साइक्लिक कम्पाउन्ड नै हो, विच हैज इक्वल स्टेबिलिटी टु इट्स ओपन चेन एनालग। भन्नाले यसको चाहिँ यो त अहिले साइक्लिक हो, नन एरोमेटिक पनि, तर यसको चाहिँ ओपन चेन भन्नाले एलिफेटिक कम्पाउन्डसँग जब तिमी कम्पेयर गर्छौ भने दुईटैको स्टेबिलिटी इक्वल हुन्छ, त्यो भन्न खोज्या हो। तर याद राख्ने 3टा रुल, फेरि त्यही 3वटा दिमागमा राख्नु पर्यो, साइक्लिक प्लानर, डिलोकेलाइजेसन अफ पाई इलेक्ट्रोन एन्ड फलो हकेल्स रुल, द्याट इज 4n+2 पाई रुल। अब हेर फर्स्ट इक्जाम्पलमा ठ्याक्कै त्यसको उल्टो हो, फलो नगर्ने। अघिकोमा चाहिँ एरोमेटिक हुनलाई गर्ने, रुल्सहरू फलो गर्ने, यो नगर्ने। अब नगर्नेमा फर्स्ट इक्जाम्पल मैले त्यो डिफ्रेन्ट टाइपको 3वटा इक्जाम्पल गरिदिएको छु तिमीलाई बुझ्न सजिलो होस् भनेर। यो फर्स्ट इक्जाम्पलमा नम्बर अफ कार्बन 3 छ, ट्रायंगल छ नि, 3वटा कर्नरमा। याद राख्ने जहिले पनि नाम त्यहाँ लेखे पनि नलेखे पनि बुझिहाल्नु पर्यो, कर्नर साइक्लिक कम्पाउन्ड छ भने इच कर्नरमा कार्बन हुन्छ नि।
त्यो बुझिहाल्ने है। यहाँ 3टा कर्नर छ, त्यही भएर 3 कार्बन हो भन्नाले यो साइक्लोप्रोपेन होला यसको नाम। 3 कार्बनलाई हामी प्रो पढ्छौँ, सबै चाहिँ के अरे सिंगल बन्डेड छ, त्यही भएर यसको नाम के भयो साइक्लोप्रोपेन। अब यो साइक्लोप्रोपेनमा यो फर्स्टको स्ट्रक्चरमा डबल बन्ड छ, कुनै पोजिसनमा डबल बन्ड छ भन्दै जाऊ, नत्र बुझ्दैनौ के मैले जति कराए पनि। छ छैन, डबल बन्ड नभएपछि त डिलोकेलाइजेसन हुने कुरै सम्भवै भएन। त्यही भएर यो चाहिँ केमा पर्यो, एरोमेटिक कि नन एरोमेटिकमा? नन एरोमेटिक। मैले अघि त के भनिरहेको छु, खालि फोएन प्लस 2 पाई फलो गरेर मात्रै हुनेवाला होइन, 3टा कुरा हुनै पर्छ। डिलोकेलाइज्ड पनि हुनु पर्यो, साइक्लिक हुनु पर्यो, प्लानर हुनु पर्यो र फोएन प्लस 2 पाई रुल फलो गर्नु पर्यो। त्यसकारण फर्स्टको स्ट्रक्चर केमा पर्यो, नन एरोमेटिकमा, किनकि यसमा डबल बन्ड छँदै छैन। डबल बन्ड भएन भने डिलोकेलाइजेसन हुन्छ, डिलोकेलाइजेसन हुन्छ हुँदैन। बोल्दै जा, एक दुईजना बोल, सबै निराएर हुँदैन हौ। अब सपोज गर कहिलेकाहीँ तिमीलाई ट्विस्ट गरिदिन्छ एक्जाममा, के क्वेसन गरिदिन्छ, यही स्ट्रक्चरमा फर्स्टकैमा मैले सपोज गर, अहिले अघि त थिएन, अहिले सपोज गर मैले यो पोजिसनमा ल्याएर एउटा डबल बन्ड राखिदिएको छु यहाँ, अनि यहाँ डबल बन्ड राख्दाखेरि यसलाई के भन्ने अब, एरोमेटिक कि नन एरोमेटिक? एरोमेटिक। होइन, नन एरोमेटिक नै हुन्छ। हेर म कसरी, त्यसकारण मैले सोधिदिएँ तिमीहरूलाई। हेर म ब्याक स्लाइड गरेर देखाउँछु, अस्ति पढाएको कुरा हो। यहाँ 0 वालाको 1 नम्बरको एक्जाम्पल हेर त, प्लस चार्ज बाहेक अघि मैले भनेको त्यही कुरा हो, एउटा डबल बन्ड राखिदिएको छु भनेको होइन मैले अघि? हो, खालि केटायन छैन, मैले अघि बनाएको स्ट्रक्चरमा केटायन छैन। मैले तिमीलाई के भने साइक्लोप्रोपेन हो, त्यसमा मैले एउटा डबल बन्ड राखिदिएको छु भनेपछि साइक्लोप्रोपिन भयो। अब साइक्लोप्रोपिन हुँदा पनि अस्तिको फर्स्ट स्ट्रक्चरको याद गर, सम्झिराख तिमीहरूले, केटायनले केमा सपोर्ट गराएको थियो हामीलाई त्यो भन त। त्यति भनेपछि पुगिहाल्छ एन्सर। यो स्ट्रक्चरमा, यो फर्स्ट वालामा यो केटायनको रोल के थियो, केमा सपोर्ट गराएको थियो हामीलाई? कसैले सम्झाएछ यो कुरा? भन त राम्ररी सुनेको छैन मैले। डिलोकलाइजेसन। भेरी गुड, भेरी गुड। अलि साउन्ड नजिक आएर बोल अनि सुनिन्छ। डिलोकलाइजेसन हो। अब हेर, डबल बन्ड हुँदैमा डिलोकलाइजेसन पनि हुन्छ भने छैन। त्यही भएर यही कुराहरू तिमीहरूले, त्यही भएर मैले एउटा क्वेसन सोधिहालेँ त्यहाँ। प्लस त्यही अस्ति बनाएको थिएँ केटायन, सेकेन्ड स्ट्रक्चरमा मैले एनायन पनि बनाएको थिएँ, ओ माइनस बनाएर, किनभने अक्सिजन मोर इलेक्ट्रोनेगेटिभ छ, कार्बन भन्दा उसले इलेक्ट्रोन तान्छन्, सबै कुरा बनाएको थिएँ। सो याद राख्ने, डबल बन्ड आउँदैखेरि पनि डिलोकलाइजेसन हुन्छ भने छैन, त्यो गराएर हेर्ने। सो यहाँ केटायनले सपोर्ट गराएको छ। अब भन, अब त भन्न सक्छौ नि, दिस कम्पाउन्ड इज एरोमेटिक र नन एरोमेटिक? होला यो अब यहाँ डबल बन्ड छ, यो त अहिलेको फर्स्ट स्ट्रक्चरमा त डाइरेक्ट नन एरोमेटिक भन्दा हुन्छ, किनभने डबल बन्डै छैन। अर्को कुरा, जब मैले यो प्लेसमा एउटा डबल बन्ड राख्छु भनिदिएपछि त्यो पनि के होला, एरोमेटिक कि नन एरोमेटिक? नन एरोमेटिक। किन? अब बुझिसक्यो नि मिमा के रहेछ? यस म्याम। किन भन त, किन? अस्तिकोमा केटायन भएर हो, केटायनले डिलोकलाइजेसन गराएको थियो। आज डबल बन्डले डिलोकलाइजेसनमा सपोर्ट गर्दैन, मात्रै डबल बन्डले गर्दैन, त्यसकारण चाहिँ यो दुईटै के भयो, नन एरोमेटिक भयो। अब सेकेन्ड इक्जाम्पलमा आऊ। सेकेन्ड इक्जाम्पलमा हेर, नम्बर अफ कार्बन 7 छ, काउन्ट गर, 7 वटा कर्नर छ, 6 छैन 7 छ, अनि साइक्लिक कम्पाउन्ड छ, त्यही भएर यसको नाम साइक्लोहेप्टा। साइक्लिक भएको कारण साइक्लो, 7 वटा छ, त्यही भएर हेप्टा। अनि डबल बन्ड कतिवटा छ? 3 वटा, त्यही भएर यसको नाम के भयो, ट्राइइन। 3 वटा छ डबल बन्ड, त्यही भएर ट्राइइन। अनि 3 डबल बन्ड भनेपछि कतिवटा इलेक्ट्रोन भयो? 3 डबल बन्ड भनेपछि कतिवटा डबल पाई इलेक्ट्रोन आयो? 6 हो। अनि हाम्रो उसमा पनि छ 6 पाई इलेक्ट्रोनलाई हामी एरोमेटिक भन्छौँ, तर मैले यहाँ नन एरोमेटिकमा उसको नाम लेखेको छु। किन? यसको म अब एन्सर भन्छु तिमीहरूलाई। कुरा त बुझ्यौ नि? यसले हकल्स रुल फलो गरेको छ कि छैन? फोएन प्लस 2 पाई वाला फोएन प्लस 2 पाई रुलले फलो गरेको छ कि छैन? छ, किनभने 6 इलेक्ट्रोन हाम्रो लिस्टमै छ। अस्ति पढाएको थिएँ नि तिमीलाई, 0 हुँदाखेरि 2 पाई, 1 हुँदाखेरि 6 पाई, हैन, 2 हुँदाखेरि 10 पाई, 3 हुँदाखेरि 14 पाई, 6 पाई त छ यहाँ। तर एउटा कुरा के हेर्नु पर्यो, डिलोकलाइजेसन पनि हुन्छ। हेर यहाँ मजाले हुँदो रहेछ। यो डबल बन्ड यहाँ शिफ्ट गराऊ, यहाँको डबल बन्ड यहाँ भाग्छन्, यहाँको डबल बन्ड यहाँ आउला। तर प्रब्लम एउटा मात्रै छ, त्यसकारणलाई नन एरोमेटिकमा राख्नुको रिजन एउटा मात्रै हो कि यो नम्बरको जुन कार्बन छ, जहाँले कर्सर देखाएको छ, द्याट इज 1 नम्बर कार्बन। सपोज गर 1 नम्बरको कार्बन छ भने यो कार्बनमा यो बन्ड र यो बन्ड दुईटै के छ, डबल कि सिंगल?
सिंगल सिंगल अनि सिंगल बन्ड भएपछि दुईटा यस्तो सिंगल बन्ड छन् माथि दुईटा हाइड्रोजन छ भनेपछि टोटल सिंगल बन्ड कति भयो यो कार्बनको लागि एउटा यो सिंगल दुईटा भयो अनि दुईटा माथि हाइड्रोजन छ चारवटा भएन सिंगल बन्ड यस म्याम हो अनि चारवटा सिंगल बन्ड हुँदाखेरि याद गर्ने हाइब्रिडाइजेसन इज sp3 नट sp2 हाइब्रिडाइजेसनमा यो कुरा याद गर्ने यदि चारवटा सिंगल बन्ड छ भने त्यति बेला हाइब्रिडाइजेसन sp3 हुन्छ त्यसकारण चाहिँ अरु रुलले फलो गरेको छ जस्तो साइक्लिक छ प्लानर छ sp2 हाइब्रिडाइज छ बाकीको कार्बन फेरि sp2 छ यो पनि sp2 बाकी कार्बन सबै sp2 छ तर फर्स्ट नम्बरको जुन कार्बन छ त्यसमा चाहिँ अल्टरनेटमा डबल सिंगल बन्ड पनि छैन छ फर्स्टको बेलामा अल्टरनेटमा डबल सिंगल बन्ड सिंगल पछि सिंगल छ हेर त हो म्याम सो यो कुन कुराले गर्दाखेरि यो चाहिँ नन एरोमेटिकमा पर्यो एउटा मात्रै हाइब्रिडाइजेसनले गर्दा बाँकी हकेल्स रुल पनि फलो गरेको छ 6 पाई पनि छ सो इट इज नन एरोमेटिक कम्पाउन्ड बिकम कार्बन दैट इज फर्स्ट कार्बन हैज हाइब्रिडाइजेसन sp3 नट sp2 तर हाम्रो रुलले के भनेको छ कुन हाइब्रिडाइजेसन हुनु पर्यो sp2 हुनु पर्यो प्लानर हुनलाई sp2 हाइब्रिडाइजेसन हुनु पर्छ बुझ्यो कुरा त्यसकारण यो पनि के भयो नन एरोमेटिक अब यसमा त तिमीहरु मजाले भनिदिन्छौ लास्ट वालामा हेर त के रहेछ किन यो नन एरोमेटिक भयो कुन रुल फलो गरेको छैन तीनटा मध्ये sp2 डिलोकेलाइजेसन र अर्को फोएन + 2 पाई यो चारवटामा हेर त कुन गरेको छैन छुट्याउ त लास्टको हैन sp2 पनि छ सबै अरु कुन रुल फलो गरेको छैन एउटा कुन यस्तो रुल छ जसले यसले फलो गरेको छैन त्यसकारण यसको नाम नन एरोमेटिक पर्यो भन्न त सोच त अलिकति के होला फोएन + 2 बोल बोलेपछि सिकिन्छ के मिस्टेकै पनि सिकिन्छ केही नबोलेपछि उलाई त लाग्छ संसारै बनाएको छ अल्टरनेट डबल बन्ड भएको भएर अल्टरनेट भन्दा पनि के भन्नु पर्यो यहाँ चाहिँ ठीक छ मिस्टेकै भन मलाई केही प्रब्लम छैन तर बोल्नु पर्यो किनभने त्यहाँबाट थाहा हुन्छ नि त तिमीलाई पनि सिक्ने मौका पाउँछ केही नबोलेपछि सबै आको जस्तो लाग्छ यहाँ भित्र कतिवटा रिङ भित्र कतिवटा पाई बन्ड छ डबल बन्ड कतिवटा छ दुईटा भएपछि इलेक्ट्रोन कति भयो चारवटा अनि हाम्रो हकेल्सको रुलमा लिस्टमा एकचोटि फेरि पल्टाउँछु ब्याक हेर त 4 इलेक्ट्रोन वाला छ कतै 2 छ 6 छ 10 छ 14 छ 2 र 6 को बीचमा 4 हुनु पर्ने हो छ आको छ छैन that's why this is non aromatic compound because it does not follow n + 2 pi rule clear बुझ्यछ यस म्याम अरु कुरा यसमा हेर्नै पर्दैन खाली भित्र हेर्ने पहिला दुईटा मात्रै छ दुई हुनेबित्तिकै 4 हो 4 हाम्रो लिस्टमै छैन टेबलमै छैन 4 इलेक्ट्रोन वाला छदै छैन हकेल्स रुलमा त्यसकारण चाहिँ यो के भयो नन एरोमेटिक कम्पाउन्ड भयो बुझ्यो नन एरोमेटिक भनेको नन एरोमेटिक हुनलाई ठ्याक्कै अस्ति जे थियो त्यो सबै क्राइटेरिया यो हैन कि हकेल्स रुल फलो गर्दैमा त्यसलाई एरोमेटिक के रे नन एरोमेटिक भन्न पनि मिल्दैन नगर्दैमा अरु क्राइटेरियाले के गरेको छ छैन त्यो सबै हेर्नु पर्छ सो फर्स्ट वालामा डबल बन्डै छैन डिलोकेलाइजेसन हुने सम्भवै भएन यदि डबल बन्ड एउटा राखे पनि त्यसलाई डिलोकेलाइज गराउने मान्छे नै भएन भन्नाले केटाइन एनाइन के पनि भएन बुझ्यो कुरा सेकेन्डमा अर कुरा फुलफिल छ एउटा हाइब्रिडाइजेसनले बिगारेको छ sp3 एउटा कार्बनको बाँकी कार्बनको sp2 नै हुन्छ एउटाको मात्रै के आउँछ sp3 आउँछ अब नेक्स्ट वान जुन छ त्यसमा चाहिँ के हेर्ने डबल बन्ड भित्र चाहिँ हेरिरहेको छु तिमी दुईटा मात्रै छ दुईटा भनेको 4वटा इलेक्ट्रोन हो तर हाम्रो लिस्टमा 2 छ 6 छ एकैचोटी 4 छदै छैन दैट्स व्हाई इट डज नट फलो फोएन + 2 पाई रुल बुझ्याछ अब बुझ्याछ मैम प्लानर हुनु भने चाहिँ कस्तो हो sp2 हाइब्रिडाइज आज त्यही पढाउने त्यसमा चाहिँ अर्को उसमा छ अर्को स्लाइडमा छ त्यो आज पढ्छ कि अब नेक्स्ट क्लासमा पर्ला तर sp2 हाइब्रिडाइजलाई प्लानर भन्छ sp2 चाहिँ भनेको चाहिँ के त्यो त्यही पख म भन्छु के रहेछ एकैचोटी अब यहाँ जम्प गर्न मिल्दैन मलाई म यो स्लाइडमा पढाउँछु नि देखाउँछु यहाँ छ हेर त छ यो डायग्राममा sp2 छ म्याम अब त्यो पछि आउँछ है एकैचोटी जम्प गर्न मिल्दैन छ यसको पनि एक्सप्लेनेसन म दिन्छु छ नि छ sp2 लेखेको छ म्याम
ल ठीक छ, पछि त्यो क्लियर गरौँला। अर्बिटल पिक्चर बनाउँदाखेरि पहिला यो हेरौँ, यति बुझौँ तिमीहरूले प्लानर स्ट्रक्चर भयो भने हाइब्रिडाइजेसन sp2 हुन्छ। अब के हो sp2 हाइब्रिडाइजेसन भनेको डिटेल नेक्स्ट स्लाइडमा छँदैछ। अब आज पऱ्यो भने आजै, नत्र भने नेक्स्ट टाइम मजाले क्लियर गरिदिन्छु। बुझ्यौ पुरा? त्यही भएर देखाइदिए तिमीहरूलाई 6 स्लाइडमा हाम्रो, त्यो अलिकति प्यासेन्स गरेर नेक्स्ट टाइम आइहाल्छ है। बुझ्यौ? बुझ्यौ? यस म्याम। ल अब जाउँ एन्टी एरोमेटिक। एन्टी भन्नाले फेरि उल्टो होइन, नन भनेको पनि भन्नुहुन्छ, भन्छौ एरो नन एरो उल्टो भयो, एन्टी भनेको पनि त उल्टो हुनु पर्ने हो। बाँकी सबै एरोमेटिकै रुल हुन्छ, खाली एउटा फोएन प्लस 2 पाईको ठाउँमा यहाँ मैले के लेखेको छु हेर त एकचोटि, having फोएन मात्रै, प्लस 2 नलेख्ने यसमा। हकेल्स रुलमा के थियो एरोमेटिक हुनलाई, फोएन प्लस 2, तर यहाँ जस्ट ओन्ली फोएन पाई इलेक्ट्रोन्स, वेयर n इक्वल टु 0 हुँदैन। अघि अस्तिकोमा 0 पनि भनेको थिएँ मैले, 0 1 2 3, अघि टेबल पनि हाम्रो त्यो 0 राखेको, तर यहाँ कहाँदेखि सुरु हुन्छ, 1 देखि। किन 0 हुँदैन यसमा? किन यसमा 0 हुँदैन? 0 पाई इलेक्ट्रोन हुन्छ नि त फेरि। 4 into 0 0 पाई हुन्छ भनेपछि पाई नै नभएको आयो। पाई नै नभएको भएपछि त त्यो नन एरोमेटिक हुन्छ नि, हो के न? पाई भनेको डबल बन्ड हो। जस्तो अघिको नन एरोमेटिकको फर्स्ट इक्जाम्पलमा हेर न, पाई छँदै छैन, डबल बन्ड छँदै छैन। त्यसकारण चाहिँ 0 भ्यालु नराख्ने, 1 देखि स्टार्ट गर्ने। खाली दुईटा फरक मात्रै आयो। दुईटा भन्नाले के, एउटै भनौँ न, एन्टी एरोमेटिक र एरोमेटिकमा बाँकी सबै साइक्लिक प्लानर हुनु पर्यो, डिलोकलाइज्ड हुनु पर्यो, सबै कुरा हुनु पर्यो। खाली एउटा फोएन प्लस 2 पाईको ठाउँमा यहाँ कुन रुल फलो गर्नु पर्यो, फोएन पाई मात्रै, प्लस 2 नलेख्ने, वेयर n इक्वल टु 1 2 3 सो अन। बुझ्यौ कुरा? अब यहाँ पनि इक्जाम्पल गरेकै छ। यहाँ पनि हेर, कतिवटा भित्र हेर त, सबै रिङमा हेर त कतिवटा पाई इलेक्ट्रोन छ, पाई बन्ड 2 छ, इलेक्ट्रोन कति भयो? 4। अनि n को भ्यालु 1 राख्यो भने 4 आउँछ, फोएन छ मात्रै, 4 into 1 हो। हो Yes, ma'am. ओके न? n को भ्यालु 1 राख्यो भने 4 into 1 गर्दाखेरि नम्बर अफ इलेक्ट्रोन 4 आउनु पर्यो कि परेन यो रुल अनुसार? हो हो म्याम। हो म्याम। हो, त्यसकारण चाहिँ सबैमा चाहिँ प्लानर छ। र मैले अघि नै भने प्लानरको डिटेलमा नेक्स्ट स्लाइडमा छँदैछ, त्यति बेला मजाले म सिकाइदिन्छु sp2 हाइब्रिडाइजेसन के हो। अहिले खाली जस्ट तिम्रो दिमागमा यतिराका प्लानर स्ट्रक्चर भनेको sp2 हो है। अब हामी आउँ, बढी तर तिमीलाई जाँचमा सोध्ने फेरि भनिदिरहेको छु, एरोमेटिक र नन एरोमेटिक मात्रै सोध्छन्। कम्पाउन्ड दुईटा दिन्छन्, त्यहाँबाट आइडेन्टिफाई गर्न भन्ला, अनि त्यो रुलहरू अप्लाई गरेर फाइन्ड आउट गर्ने। अब नेक्स्ट छ स्ट्रक्चर अफ बेन्जिन। यो स्ट्रक्चर अफ बेन्जिन जुन छ नि, टोटली कन्सेप्टको कुरा छ। राम्ररी सुन अनि मजाले बुझिन्छ। राम्ररी सुनेको छैन भने बुझिँदैन, किनभने यसमा रियाक्सन नामको कुरै छैन, तिमी घोक्छौ भनेर। अनि जाँचमा पनि म यो घोकेर लेख्छु भन्ने पनि हुँदैन, किनभने कन्सेप्टै बुझाएको छैन भने सेन्टेन्सै बिग्रिन्छ, लेख्नै सक्दैनौ तिमी। तर राम्ररी सुन, गाह्रो कुरा छैन, आत्तिनु पर्दैन, तर अलिकति कन्सेप्ट लाउनु पर्छ भन्नाले ध्यान दिएर सुन्ने। अब यहाँ हेर, स्ट्रक्चर अफ बेन्जिन। The convincing structure of benzene was given by August केकुले अथवा केकुल पनि भन्छ, केकुल जे भनेदा पनि हुन्छ। यसले पत्ता लाउँदाखेरि दुईटा कुरा मात्रै भनेको छ। के भनेको छ? अकर्डिङ टु केकुलेज स्ट्रक्चर, बेन्जिन कन्सिस्ट अफ रिङ अफ 6 कार्बन एटम बनाएको छ। बेन्जिन भनेको यस्तो कम्पाउन्ड हो जसमा कार्बन 6 हुन्छ, रिङ लाइक स्ट्रक्चर हुन्छ, र कार्बनमा त्यो रिङ भित्र चाहिँ अल्टरनेटमा डबल एन्ड सिंगल बन्ड हुन्छ। यति कुरा मात्रै उले भन्यो, त्यो भन्दा बढी एक्सप्लेनेसन दिनै सकेन। ही कुड नट एक्सप्लेन द स्टेबिलिटी अफ बेन्जिन रिङ। कुन स्टेबल बडी छ, मैले अस्ति भनेको थिएँ रिजोनेन्स वाला मोर स्टेबल छ, किन यो मोर स्टेबल छ त्यसको रिजन उले केही दिन सकेन। जस्ट ही फाइन्ड आउट ओन्ली दैट इट बेन्जिन इज अ कंपाउंड, अर्गेनिक कंपाउंड, रिङ लाइक कंपाउंड containing 6 carbon atoms having alternate double and single bond। यति मात्रै फाइन्ड आउट उले गरेको छ। राम्ररी स्टेप वाइज बुझ्दै जाऊ, गाह्रो छैन, तर त्यही सुन्नु पर्छ ध्यान दिएर। अब फर्स्ट स्ट्रक्चर हेर त तिमीहरू, यो चाहिँ नम्बर अफ कार्बन एटम 6 हो भन्दै जाऊ, यस अर नो हो। अनि 6 कार्बनमा अल्टरनेटमा डबल एन्ड सिंगल बन्ड छ, स्ट्रक्चर इज रिङ लाइक स्ट्रक्चर। उले प्रपोज गरेको यति कुरा मात्रै हो। 6 हुन्छ, अल्टरनेटमा डबल सिंगल बन्ड हुन्छ। सेकेन्ड स्ट्रक्चरमा केही फरक छैन, खाली फरक के छ, डबल बन्डको पोजिसन चेन्ज छ। हो हो। अब फर्स्ट
हो। अब फर्स्ट र सेकेन्ड स्ट्रक्चरबाट के बुझियो भन्दाखेरि कि उसले के एक्सप्लेन गर्न सक्को कुरा डबल बन्डको पोजिसन फिक्स छ कि छैन त्यो पनि भन्न सकेन। फिक्स भइदिएको भए त सेकेन्ड स्ट्रक्चर आउने कुरै थिएन। यसको मतलब रिङ भित्र चाहिँ त्यो डबल बन्ड के भइरहेछ, घुमिरहेछ। त्यही घुम्नलाई अस्ति डिलोकेलाइज सिकाएको थिएँ मैले, द्याट इज रिजोनेन्स। खास त्यसलाई टर्म केमिस्ट्रीमा रिजोनेन्स भनिन्छ, डिलोकेलाइज पनि भन्न सक्छौ। सो डिलोकेलाइजेसन अफ पाई इलेक्ट्रोन त्यो कुरा उसले डबल एन्ड सिंगल बन्ड हुन्छ। अब कुन पोजिसनमा हुन्छ, जस्तो यदि पोजिसन फिक्स भएको भए दुईटा मध्ये कुनै एउटा स्ट्रक्चर हुन्थ्यो। दुईटामा चाहिँ फरक के छ, पोजिसन अफ डबल बन्ड नट फिक्स्ड हो कि हैन हो। थर्ड स्ट्रक्चरमा के रहेछ, अब उसले त्यति जस्ट खाली भनिदियो कार्बन 6 हुन्छ, रिङ लाइक स्ट्रक्चर हुन्छ, अल्टरनेटमा डबल सिंगल थ्योरी वाज प्रपोज। सबै ल्याङ्ग्वेजमा छ, अहिले म देखाउँछु। जस्ट पहिला यो बुझ। डिफ्रेन्ट थ्योरी, डिफ्रेन्ट केमिस्टहरूले आफ्नो आफ्नो थ्योरी दिँदाखेरि फाइनली रिजोनेट्स हाइब्रिड अथवा रिजोनेन्स पनि भन्न सक्छु। रिजोनेट अथवा रिजोनेन्स उही कुरा हो। रिजोनेन्स हाइब्रिड स्ट्रक्चर इज मोर रिलायबल स्ट्रक्चर है। मोर रिलायबल स्ट्रक्चर भनेर थर्ड वाला आयो। फर्स्ट सेकेन्ड बाहेक थर्ड वाला। फर्स्ट सेकेन्ड कसले दिएको छ, कसले चाहिँ प्रपोज गरेको थियो, अगस्ट केक्यू हो। अनि यो स्ट्रक्चरलाई के भनिन्छ तल हेरिहाल, यही टर्महरु अहिले म ल्याङ्ग्वेजमा युज गर्छु। त्यो दुईटाको नाम के हो, अगस्ट केक्यू स्ट्रक्चर, रिजोनेटिङ स्ट्रक्चर। त्यहाँ सब कुरा क्लियर लेखेको छ, खाली बोल्ने त्यहाँ हेर्दै बोल्ने हो। रिजोनेटिङ स्ट्रक्चर। तर पछि चाहिँ डिफ्रेन्ट केमिस्टहरूले यसमा वर्क आउट गरेर एउटा थ्योरी प्रपोज गर्यो, त्यसबाट नयाँ आयो, द्याट इज कल्ड रिजोनेट हाइब्रिड अथवा रिजोनेन्स हाइब्रिड भन्दा पनि मिस्टेक हुँदैन, उही कुरा हो। अब यो थ्योरी अनुसार के भनेको छ कि फर्स्ट सेकेन्डबाट तिमीलाई के आइडिया भयो भन्दाखेरि डबल बन्डको पोजिसन फिक्स नभएपछि यसको मतलब होल रिङ भरि त्यो घुमिरहेछ, डिलोकेलाइज्ड भइरहेछ, हो कि हैन, हो कि हैन हो। अब त्यही डटेड लाइन जुन लास्ट वाला स्ट्रक्चरमा मैले पनि प्रपोज त्यही गर्यो, कार्बन 6 हुन्छ, हाइड्रोजन पनि 6 हुन्छ, खाली डबल बन्डको पोजिसन उसले जुन बनाएको थियो नि अल्टरनेटमा हुन्छ, त्यो अल्टरनेटमा नभइकन होल रिङ भरि के हुन्छ, घुमिरहेको हुन्छ, द्याट इज कल्ड डिलोकेलाइज्ड पाई इलेक्ट्रोन क्लाउड। क्लाउड भनेको बादल, त्यहाँ इलेक्ट्रोनै इलेक्ट्रोन छ, टन्नै भरि इलेक्ट्रोन छ, तर त्यो इलेक्ट्रोन पोजिसन एक ठाउँमा बसेको छैन, रिङ भित्र घुमेको छ, द्याट इज कल्ड डिलोकेलाइज्ड पाई इलेक्ट्रोन। बुझ्यो कुरा? डिलोकेलाइज्ड मिनिङ भित्रको अल्टरनेट बन्डहरु आफै घुमिरा हुन्छ कि इलेक्ट्रोन अलवेज इन मोसन? आफै घुमिरा हुन्छ, हिट सिट अथवा एक्सटर्नल रिएजेन्ट घुमाउनु पर्दैन। पोजिसन उसको फिक्स नभएपछि ऊ आफै चाहिँ घुमिरहन्छ। त्यही भएर त एट्याक अफ कुनै रिएजेन्ट चाहिँ गर्न त्यहाँ डिफिकल्ट हुन्छ, किनभने पोजिसन फिक्स भइदिएको भए त ल 1 नम्बरमा डबल बन्ड छ, 1 नम्बरमा तिमी एट्याक गराउँथ्यौ, एडिसन रिएक्सन गराउँथ्यौ। अहिले त्यो सब कुरा आउँछ, ब्रोमिनहरुको एडिसन किन हुँदैन यसमा भनेर, किनभने इलेक्ट्रोन्स आर नट फिक्स। कुन ठाउँमा गएर एट्याक गराउने त्यो थाहा छैन हामीलाई। बुझ्यो कुरा? हजुर म्याम। ल अब त्यस खाली ध्यान देऊ, अहिले रिजोनेटिङ स्ट्रक्चर भनेको अल्टरनेटमा डबल सिंगल बन्ड भनेको छ, जुन चाहिँ केकुले प्रपोज गरेको। होल रिङ भित्र इलेक्ट्रोन चाहिँ पोजिसन मेन फिक्स छैन, अल रिङ भित्र उ चाहिँ रिजोनेन्स गरिरहेको हुन्छ, घुमिरहेको हुन्छ, द्याट इज कल्ड डिलोकेलाइज्ड। यति कुरा बुझिसकेपछि केकुलेज कुड नट एक्सप्लेन द स्टेबिलिटी अफ बेन्जिन। उसले एक्सप्लेन गर्न सकेन, खाली रिङ बनाइदियो, अल्टरनेटमा छ त्यति भनिदियो। अब कुन राम्रो कुन नराम्रो, किन यो स्टेबल छ छैन भन्ने कुरा एक्सप्लेन गर्न सकेन। सो डिफ्रेन्ट थ्योरी एज प्रपोज व्हिच सोज द स्टेबिलिटी अफ रिजोनेन्स हाइब्रिड भन्नाले हामीसँग दुईटा स्ट्रक्चर आयो। कुन दुईटा हेर्दा त्यहाँ तीनवटा थियो, तर दुईटा आयो, एउटा रिजोनेटिङ स्ट्रक्चर, अर्को रिजोनेन्स हाइब्रिड। दुईटा मध्ये कुन मोर स्टेबल छ? के लेखेको छ स्लाइडमा? रिजोनेन्स हाइब्रिड। अब तिमी भन्छौ कसरी भनिदिनु भयो स्टेबल छ, त्यसको लागि तल प्रुफ लेखेको छु, मैले दिन्छु प्रुफ, एकैछिनमा दिन्छु। जस्ट खाली रिमाइन्ड गर कि दुईटा स्ट्रक्चर भयो, हेर्दा डायग्राम तीनटा देखियो तर स्ट्रक्चर दुईटा भयो, जसमध्ये फर्स्ट दुईटा वालाको नाम रिजोनेटिङ स्ट्रक्चर हो, लास्ट वालाको नाम रिजोनेन्स हाइब्रिड हो। सो रिजोनेन्स हाइब्रिड स्ट्रक्चर इज मोर स्टेबल देन रिजोनेटिङ does not undergo addition reaction as alkene. Alkene हुन त बेन्जिन जस्तै अल्किनमा पनि त डबल बन्ड हुन्छ, अल्किनले डबल बन्डमा
उचेको पनि होला 11 मा, तर यसले गराउन सक्दैन। किन? त्यही हो रिजन कि उसको डबल बन्डको पोजिसन फिक्स छैन। अर्को कुरा स्टेबल छ। अब स्टेबल कसरी छ यसको लागि म तल प्रुफ दिन्छु। यहाँसम्म बुझ्या छ सबैले? बुझ्या छ? Yes, ma'am. Resonance Hybrid. hybrid. हाइब्रिड वाला हो, दैट रिजोनेटिङ स्ट्रक्चर भन्दिया हैन। अब्जेक्सन्स टु केकुलेस स्ट्रक्चर अफ बेन्जिन भन्नाले केकुले कुन पोइन्टमा गएर चाहिँ फेलियर उसको सक्सेस भएन। स्टार्टिङ उसैले गरेको छ, बेन्जिन भन्ने टर्म उसैले दिएको छ, तर फर्दर एक्सप्लेनेसन गर्न नसकेको कारण उसको अब्जेक्सन्स आयो। दैट इज ब्र्याकेटमा त्यही भएर लेखिदिएको छु, प्रुफ अफ रिजोनेन्स हाइब्रिड स्ट्रक्चर व्हिच आर मोर स्टेबल देन रिजोनेटिङ स्ट्रक्चर। अब क्लियर भयो क्वेशन? यो के रहेछ? अहिले मैले डिस्क्राइब गरिरहेको टपिक के को बेसिसमा रहेछ? कसको प्रुफ देखाइरहेछ? Resonance hybrid is more stable. ओ मोर स्टेबल देन रिजोनेटिङ, त्यसको म प्रुफ दिइरहेको छु। अब तिमीहरूलाई अघि त भनिदिए यतिकै मैले बढी छ भनेर। अब हेर के देखिएको छ, पहिला सेन्टेन्स म पढ्छु, फेरि ब्याक स्लाइड गरेर म देखाउँछु। बन्ड लेन्थ मेजरमेन्ट बाई एक्सरे डिफ्र्याक्सन सोज दैट कार्बन कार्बन इन बेन्जिन immediate between carbon carbon single bond that is 1.54 and carbon carbon double bond that is 1.34। अब यो भनेको के हो यहाँ हेरौ फेरि। यहाँ हेर यो स्ट्रक्चरमा के भनेको छ कि बन्ड लेन्थको मेजरमेन्ट गरियो एक्सरे स्टडीबाट, जस्तो हामी एक्सरे गर्छौं नि है, त्यस्तै एक्सरे गरेर बन्ड लेन्थको मेजरमेन्ट गर्दाखेरि के फाइन्ड आउट गर्यो भन्दाखेरि यो कार्बन र यो कार्बनको बीचमा जुन सिंगल बन्ड छ नि, फर्स्ट र सेकेन्डको बीचमा जुन सिंगल बन्ड छ त्यसको मेजरमेन्ट गर्दाखेरि कति लेन्थ आएको छ, डिस्टेन्स कति छ भन्दाखेरि 1.54 एङ्गस्ट्रम छ। 1.54 हुनु पर्यो। अर्को यो एक्सरे को स्टडीबाट यो कार्बन 3 नम्बर र 4 नम्बरको कार्बन सिंगल बन्डेड हो कि डबल बन्डेड? 3 र 4 कुन हो, सिंगल कि डबल? Single. हैन यो हैन यो फर्स्ट यसलाई मैले माने, यो सेकेन्ड हो। फर्स्ट र सेकेन्ड के भयो? सिंगल बन्डेड हैन, सिंगल 4। तर यो र 3 र 4 यसलाई मैले मानेको छु, यो कुन बन्डेड छ, डबल छ कि छैन? Yes, ma'am. यो डबल बन्डेडको कार्बन भएको ठाउँमा चाहिँ कति आउनु पर्ने हो? 1.34 आउनु पर्ने हो। सुन राम्ररी यो सेन्टेन्स। बन्ड लेन्थ मेजरमेन्ट गर्यो एक्सरे स्टडीबाट, त्यो गर्दाखेरि जहाँ जहाँ सिंगल बन्ड छ त्यहाँको लेन्थ चाहिँ 1.54 हुनु पर्ने हो। जहाँ जहाँ यो त्यही 1 2 मात्रै हैन, जहाँ जहाँ सिंगल छ त्यसको डिस्टेन्स 1.54 हुनु पर्ने हो। जहाँ जहाँ डबल छ त्यसको 1.34 हुनु पर्ने हो। तर बेन्जिनमा हेर्दाखेरि दुईटै मध्ये कुनै छैन। यसको मतलब कति छ आको? 1.39 and 1.39 is the intermediate between 1.34 and 1.54। yes or no? Yes, ma'am. हजुर म्याम। अब इन्टरमिडिएट भइसकेपछि सपोज गर यदि अल्टरनेटमा हुनु पर्ने, अल्टरनेटमा भएपछि त स्योरै हुनु पर्ने थियो 1.34 अथवा 1.54, तर 1.39 आइरहेछ। यसबाट के बुझ्यो? यसको डबल बन्डको पोजिसन फिक्स छैन। क्लियर? Yes, ma'am. यसबाट अझै के हामी कन्क्लुड गर्न सक्छौं? स्ट्रक्चर 1 2 इज करेक्ट और थर्ड इज करेक्ट? थर्ड, किनभने इन्टरमिडिएट भ्यालु आइरहेछ। यसको मतलब रिङ भरि चाहिँ के भइरहेछ? सर्कुलेट भइरहेछ यो डबल बन्ड, एक पोजिसन छैन। यदि उसको पोजिसन फिक्स भइदियो भने जहाँ जहाँ डबल बन्ड छ त्यहाँ त्यहाँ आउनु पर्ने हो 1.34, जहाँ जहाँ सिंगल छ त्यहाँ आउनु पर्ने हो 1.54, तर त्यो दुईटा मध्ये कुनै भ्यालु आउँदैन, 1.39 आइरहेछ। दैट शोज द पोजिसन अफ डबल बन्ड इज फिक्स्ड और नट? के छ? not fixed है। it means structure third is that is resonance hybrid is more correct है ना? correct structure हो? Yes, ma'am. हो कि हैन? 1.54 or 1.3 समथिङ भ्यालु चाहिँ कसरी थाहा पाउने म्याम? त्यही त भन्दैछु, एक्सरे स्टडीबाट बन्ड लेन्थ मेजरमेन्ट गर्यो। कुनै पनि कार्बनसँग भएको डबल बन्डको कुनै भ्यालु कार्बन हैन, बेन्जिन रिङमा, बेन्जिनको हामी स्टडी गरिरहेको छौं। बेन्जिन रिङको हैन, बेन्जिन रिङको कुनै कार्बनको सिंगल बन्ड डबल बन्ड आइडेन्टिकल छ।
all carbon are identical, all hydrogens are identical in benzene ring. तर जुन जुन प्लेसमा डबल बन्ड छ त्यसको डिस्टेन्स फरक छ, जुन जुन ठाउँमा सिंगल छ त्यसको त्यो नभइकन 1.39 आइरहेछ। यसको मतलब उसको पोजिसन फिक्स नभएको कारण इन्टरमिडिएट भ्यालु। बुझ्यो कि बुझेनौ? बुझ्यौ? अब हामी नेक्स्ट कुरा जाउँ। यसको मतलब यो स्टडीले पनि, यो बन्ड लेन्थको स्टडीले पनि हामीलाई के देखाइरहेछ कि इन्टरमिडिएट भ्यालुले के सो गरिरहेछ। लास्ट वान स्ट्रक्चर त्यही लेखेको छु। सो पोजिसन अफ डबल बन्ड इज नट फिक्स्ड एन्ड फेभर्स द रिजोनेन्स इज हाइब्रिड स्ट्रक्चर अफ बेन्जिन। यसको मतलब यो बन्ड लेन्थले कसलाई फेभर गरेको छ? हाइब्रिडलाई। अब स्टेबिलिटी यो लेस स्टेबल हुन्छ भन्नाले हाइब्रिड वाला मोर स्टेबल छ, त्यसको लागि यो सेकेन्ड पोइन्ट हेर। फर्स्ट वाला पोइन्टले के सपोर्ट गरेछ? जस्ट स्ट्रक्चर थर्ड इज करेक्ट, इट मिन्स हाइब्रिड इज करेक्ट है। अब सेकेन्ड एक्सपेरिमेन्टल हिट अफ हाइड्रोजिनेसन वाला हेर। एक्सपेरिमेन्टल हिट अफ हाइड्रोजिनेसन अफ बेन्जिन इज फाउन्ड टु बी 36 क्यालोरी पर मोल। भन्नाले हिट अफ हाइड्रोजिनेसन भनेको के बुझ्नु पर्यो? बेन्जिन रिङमा एउटा हाइड्रोजन एड गर्दाखेरि जति अमाउन्टमा एनर्जी रिलिज हुन्छ द्याट इज कल्ड हिट अफ हाइड्रोजिनेसन। त्यसको अर्को नाम रिजोनेन्स इनर्जी पनि हो। अब हेर दुईटैको रिजोनेन्स इनर्जी हेर्दाखेरि एउटाको 36 किलो क्यालोरी पर मोल छ, अर्कोको 85.5 किलो क्यालोरी मोल छ। अब तिमी भन्छौ कसको 36 हो कसको 85.5 हो? राम्ररी पढ। एक्सपेरिमेन्टलबाट के प्रुभ भइसकेको छ? लास्ट वाला हो एक्सपेरिमेन्टल। अब कसको नाम हुन्छ? फर्स्ट सेकेन्डको कि लास्टको? लास्टको। हाइब्रिड वाला हो तिम्रो एक्सपेरिमेन्टल। अब अनि हाइपोथेटिकल भन्नाले केकुलेले जुन दिएको छ नि त्यो एज्युम गरेछ नि त उसले 6 वटा हुनुपर्ने हो, अल्टरनेटमा हुनुपर्ने हो, द्याट इज कल्ड हाइपोथेटिकल। अनि हाइपोथेटिकल पछि मैले लेखेको छु साइक्लोहेक्साट्राइन। हेर हाइपोथेटिकलको स्ट्रक्चरमा हेर त। फर्स्टमा हाइपोथेटिकल भनेको यो केकुलेले दिएको रिजोनेटिङ स्ट्रक्चर वालाको नाम हो हाइपोथेटिकल। यसको नाम तिमी लेख्न सक्छौ। साइक्लिक स्ट्रक्चर छ त्यही भएर साइक्लो, 6 वटा रिङ छ त्यही भएर हेक्सा। अनि डबल बन्ड कति पोजिसनमा छ? कति पोजिसनमा छ? ट्राइन। गुड, 3 पोजिसनमा छ त्यही भएर ट्राइन भनिदिए। तर लास्ट वालामा तिमी साइक्लोहेक्सासम्म मात्रै भन्न सक्छौ। ट्राइन कि टेट्राइन केही भन्न सक्छौ त्यो स्ट्रक्चर हेरेर? सकिन्छ? किनकि त्यहाँ डबल बन्डको पोजिसनै मेन्सन छैन हो। द्याट इज एक्सपेरिमेन्टल र हाइपोथेटिकलको नाम। हुन त यो पनि बेन्जिन नै हो, हाइपोथेटिकल वालाको नाम पनि बेन्जिन नै हो, तर जे भए पनि तिमी त्यसलाई नोमेनक्लेचर गर्न सक्छौ किनभने उसको पोजिसन तिमीलाई थाहा छ डबल बन्डको। त्यही भएर हाइपोथेटिकलको ठाउँमा मैले के लेखेको छु? हाइपोथेटिकल साइक्लोहेक्साट्राइन। बुझिहाल्ने? हाइपोथेटिकल साइक्लोहेक्साट्राइन भन्ने बित्तिकै रिजोनेटिङ स्ट्रक्चर गिभन बाइ केकुले। बुझिहाल्ने है? त्यही लेखेको छु। अब जाऊ। अब दुईटैको इनर्जी भन्नाले रिजोनेन्स हाइब्रिडको इनर्जी 36 किलो क्यालोरी पर मोल मात्रै छ। अनि यो हाइपोथेटिकल वालाको 85.5 छ भनेपछि इनर्जी कसको बढी भयो? हाइपोथेटिकलको। अनि हाई इनर्जी लेस स्टेबल। यो कुरा पढ्या होला 11 मा पनि। कुनै कम्पाउन्डको इनर्जी हाई छ भने त्यो लेस स्टेबल। एक्सपेरिमेन्टल। अब प्रुफ पाइसक्यो तिमीले? प्रुफ पाइसक्यौ? मैले अघि भनेको थिएँ नि इट इज रिजोनेन्स हाइब्रिड स्ट्रक्चर इज मोर स्टेबल देन रिजोनेटिङ स्ट्रक्चर। वाइ? अब भन्न सक्छु वाइ? किन? भन किन हाइब्रिड वाला चाहिँ बढी स्टेबल भयो? लेन्थ छ त्यो 1.34 1.5 को अनि एनर्जी चाहिँ थोरै छ हाइपोथेटिकलको। याद राख्ने हाई इनर्जी लेस स्टेबल है। अनि हाई इनर्जी स्टेबल भयो। यही दुईटा प्रुफ भयो मैले दिएँ अघि मैले भने नि। सो फाइनली हामीले के बुझ्नु? मैले अघि भनेको थियो पुरै कन्सेप्चुअलको कुरा छ, कन्सेप्ट आएर मात्रै बुझिन्छ। यसमा के ध्यान दिनु पर्यो तिमीहरूले?
केकुलेले जस्ट बेन्जिनको स्ट्रक्चर गर्दाखेरि उसले के भनेको छ इट कन्टेन्स 6 कार्बन एटम्स अफ रिङ लाइक स्ट्रक्चर ह्याभिङ अल्टरनेट डबल एन्ड सिंगल बन्ड यति मात्रै उसले भनेको छ त्यसपछि उसले केही एक्सप्लेनै गर्न सकेन किन यो स्टेबल छ यसमा कुनै रिएक्सन हुन्छ कि हुँदैन त्यो कुराहरुलाई एक्सप्लेन गर्न सकेन सो फर्दर डिफरेन्ट केमिस्टहरु वर्क गरेर डिफरेन्ट थ्योरी वाज प्रपोज्ड एन्ड फाइनली इज मोर त्यो बडी स्टेबल रहेछ किन रहेछ त्यसको लागि मैले दुईटा तिमीलाई एक्सप्लेनेसन गरे एउटा फर्स्टमा के भने बन्ड लेन्थ मेजरमेन्ट गर्दाखेरि एक्ज्याक्ट भ्यालु नआइकन यदि सिंगल बन्डेड थियो भने वास्तव ठाउँमा 1.34 आउनु पर्ने थियो तर यो दुईटा मध्ये कुनै भ्यालु आउँदैन रिजोनेन्स वालामा 1.39 आइरहेछ त्यसबाट के सो गर्यो कि वास्तवमा रिजोनेन्स हेबिटेट स्ट्रक्चर नै करेक्ट रहेछ है अल्टरनेटमा डबल सिंगल हुँदैन होल रिङ भरि त्यो चाहिँ डिलोकलाइज्ड भएको हुन्छ त्यो बुझ्नु पर्यो सेकेन्डमा हिट अफ हाइड्रोजिनेसन दैट इज अल्सो एक्सपेरिमेन्टल डाटा यसबाट ल्याबमै यो काम गरेको हो एक्सपेरिमेन्ट भनेको हाइपोथेटिकल नेम हो जुन चाहिँ केकुलेले दिएको थियो त्यसको हिट अफ एनर्जी बढी छ बढी भएपछि त्यो लेस स्टेबल भयो अर्को भन्नाले रिजोनेन्स हाइब्रिड वालाको लेस एनर्जी छ त्यही भएर त्यो के भयो मोर स्टेबल भयो बुझ्यो यहाँसम्म सबैले बुझ्या छ कि छैन मैम लेस एनर्जी भएर चाहिँ कसरी मोर स्टेबल भयो लेस एनर्जी भएर चाहिँ कसरी मोर स्टेबल हुन्छ लेस एनर्जी भयो भने एक्साइटेड एनर्जीमा लेस एनर्जी भएपछि एक्साइटेसन हुन्छ उसको ग्राउन्ड स्टेटबाट एक्साइटेड स्टेटमा जान्छ कि जान सक्छन् उ कुनै कम्पाउन्डलाई कुनै कम्पाउन्ड सपोज गरेर ग्राउन्ड स्टेटमा कहिले कार्बन नै ग्राउन्ड स्टेटमा छ त्यसलाई एनर्जी दिएपछि पो एक्साइटेड स्टेटमा जान्छन् उ लेस एनर्जी छ अनि एक्साइटेड स्टेटमा उ जान सक्छन् सक्दैन अनि एक्साइटेड स्टेटमा गएन भने के भयो स्टेबल भएन जस्ताको त्यस्तै रहिरह्यो अनि जो चाहिँ एनर्जी पाउँछन् उ एक्साइटेड स्टेटमा जान्छन् एक्साइटेडबाट फेरि के हुन्छ तल झर्छन् याद होला तिमीहरूले लाइमन सिरिज बाल्मर सिरिजहरु पढ्या होला हाइड्रोजन स्पेक्ट्रामा अनि ग्राउन्डबाट एनर्जीमा गएर डिफरेन्ट सिरिजहरु बनाउँछन् लाइमन बाल्मर सिरिजहरु एक्साइट भएर फेरि कहाँ आउँछन् ग्राउन्डमै आउँछ कि माथि नै जान्छन् फेरि ग्राउन्ड स्टेटमा भएको सब्स्टेन्सले एनर्जी गेन गरेर एक्साइटेडमा जान्छन् अनि एक्साइटेडमै बसिराख्छन् कि फेरि ग्राउन्डमा आउँछ भन ग्राउन्डमा आउँछ फेरि ग्राउन्डमा आउँछन् भनेपछि त्यो के भयो एनर्जी हाई भएको कारण त्यो के भयो लेस स्टेबल भयो त्यही भएर तल झर अनि रिएक्सनमा जान्छन् यो चाहिँ के भयो एनर्जी चाहिँ थोरै भएको कारण एक्साइटेड स्टेटमा जानै सक्दैन एक्साइटेड स्टेटमा गएन भने स्टेबल भयो जस्तो म यसको लागि एक्जाम्पल दिन्छु तिमीले मलाई क्वेशन सोधेका छौ अरु चुप लाएर बस्या छ तिमी अगाएको छैनौ यु आर नट स्टेबल यो तिम्रो नाम अनस्टेबल हुन्छ किनभने फेरि तिमी ग्राउन्डमै आयो तर अर्कोको चाहिँ के रहेछ अगाइसकेको छ उलाई नो प्रब्लम मतलबै छैन दैट्स व्हाई दे आर अनस्टेबल बुझ्यो कुरा दे आर स्टेबल क्वेशन नसोध्न स्टेबल भयो उ अगाइसकेको छ उलाई पुगिसकेको छ बुझ्यो कुरा बुझ्यो म्याम यसरी टर्ममा बुझ्नु पर्यो एनर्जीको टर्ममा ग्राउन्ड स्टेटमा छ त्यो कम्पाउन्डलाई चाहिँ एनर्जी बढी पाएपछि मात्रै एक्साइटेडमा जान सक्छन् अनि एक्साइटेडबाट फेरि उ ग्राउन्डमा आउँछ यसको मतलब उ के भयो लेस स्टेबल भयो लेस स्टेबल रिएक्टिभ हुन्छ याद राख्ने केमिस्ट्रीको यही टर्म हो लेस स्टेबल रिएक्टिभ अनि जो मोर एनर्जी जसको थोरै छ उ एक्साइटेड स्टेटमा जानै सक्दैन एक्साइटेड स्टेटमा गएन भने के भयो त्यो चाहिँ फेरि तल जुन एक्साइटेडमा जाँदैन ग्राउन्डमा आउने कुरै भएन दैट आर स्टेबल बुझ्यो कुरा यो टर्ममा रिलेटेड छ अब बुझ्या छ कि छैन अझै खै कहाँ आयो त छ म्याम छ बुझ्या ल यो बुझ्नु पर्यो एनर्जी चाहिँ पाएपछि एक्साइटेडमा जान्छन् एनर्जी थोरै भएपछि एक्साइटेड जाँदैन एक्साइटेड गएन भने त्यो के हुन्छ मोर स्टेबल हुन्छ है त्यो सेन्समा युज भएको छ अब मैले अघि नै भनेको थिएँ तिमीले 11 मा पढेको यो कुरा हो ड्यू टु रिजोनेन्स
it gains stability to so addition reaction will not occur at ordinary condition. अब तिमीले थाहा पाइसक्यो त्यो स्टेबल छ भनेर, अनि अघि भर्खर मैले त्यही कुरा तिमीलाई सुनाएको, जो स्टेबल छ उसले रियाक्सन गर्दैन, रियाक्सनमा जाँदैन। अब यो हैन कि रियाक्सनै एडिसन हुँदै हुन्न, छ केमिकल प्रोपर्टिजमा, बट नट एट नर्मल कन्डिसन। It shows addition reaction, benzene shows addition reaction only at drastic condition. Why? The answer is because electrons are not freely available. इलेक्ट्रोन त छ, टन्नै छ, बादलै छ, इलेक्ट्रोनको क्लाउडै छ, तर त्यो इलेक्ट्रोनको पोजिसन फिक्स नभएको कारण चाहिँ कहाँ एट्याक गराउने, इजिली रिएजेन्टको एट्याक हुन सक्दैन। बुझ्यौ कुरा? त्यसकारण चाहिँ एडिसन रिएक्सन नर्मल कन्डिसनमा हुँदैन, ओन्ली एट ड्रास्टिक कन्डिसन हुन्छ, नहुने हैन तर ड्रास्टिक कन्डिसनमा मात्रै हुन्छ। बुझ्यौ कुरा? Yes, ma'am. Yes, ma'am. अब 11 को के कुरा मैले भने तिमीहरुलाई, 11 मा तिमीहरुले अल्किनमा एडिसन रिएक्सन गराएको होला, इथिनमा CH2 डबल बन्ड CH2 Br2 सँग एडिसन गराएको होला, अनि डबल बन्ड हराएर सिंगल बन्डमा जान्छ, अनि दुईटा ठाउँमा Br जोडिन्छ, पक्कै पढ्या होला यो रिएक्सन। तर यहाँ चाहिँ पनि डबल बन्ड छ नि त, बेन्जिनमा पनि त डबल पोजिसन पो फिक्स छैन, डबल त डबलै हो, डबल भएपछि यहाँ पनि मजाले Br2 ले रिएक्सन गर्नुपर्ने हो, तर गर्दैन। किन? अब सोधे भने वाइ, के भन्छौ अब भन त, वाइ? अब त एन्सर त्यही छ, स्लाइडमै छ, माथि भन न, वाइ? Resonance ले गर्दा more stable हुन्छ। More stable and also electrons are not freely available, and also electrons are not freely रिजोनेन्सले गर्दाखेरि भनेर भन्नु मिल्छ? हो, त्यही छ त, माथि त्यही लेखेको छु, ड्यू टु रिजोनेन्स। पढ न, रिजोनेन्सले भएको त हो नि, उले स्टेबिलिटी पाउनु भनेको रिजोनेन्सले पाएको हो। त्यही त म्याम हो, माथि लेखेकै छ, स्लाइडमै छ, ड्यू टु रिजोनेन्स। अब मैले त्यसलाई डिलोकलाइज भनिरहेको छु, वास्तवमा त्यो रिजोनेन्स टर्म हो त्यो। अब फेरि सबैले बुझ्दैन भनेर डिलोकलाइजेसन गरेको, डिलोकलाइजेसन अब रिजोनेन्स भन्दाखेरि कसरी बुझाउने भनेर मात्रै डिलोकलाइज्ड वर्ड युज गरिरहेको छु, किनभने डिलोकलाइज त सबैलाई थाहा छ, लोकेसनबाट चेन्ज हुनु, डी भनेको चेन्ज हुनु, त्यही भएर त्यो वर्ड युज गरिरहेको छु, तर वास्तवमा त्यो रिजोनेन्स हो। रिजोनेन्सले गर्दा उसले स्टेबिलिटी पाइसकेको छ, किनभने इलेक्ट्रोन चाहिँ भित्र छ। अर्को कुरा, एक्सपेरिमेन्टली प्रुफ पनि पाइसकेको छ उसले, त्यसकारण चाहिँ एडिसन रिएक्सन हुन त कन्सेप्ट हाम्रो त्यही हो नि, अल्किन जस्तै यसमा पनि डबल बन्ड छ, डबल बन्ड हुने बित्तिकै एडिसन रिएक्सन गर्नुपर्ने हो लाइक अल्किन, बट इट डज नट सो एडिसन रिएक्सन एट नर्मल कन्डिसन, एट अर्डिनरी कन्डिसन, बिकज इलेक्ट्रोन्स आर नट फ्रीली अभाइलेबल, एन्ड another thing that electrons also gain stability due to resonance structure. बुझ्यो कुरा? बुझ्या छ? Yes, ma'am. अब आउ नेक्स्ट टर्म के एउटा लेखेको छु, but it undergoes electrophilic substitution reaction in which aromaticity of ring is preserved. यसको साटो, एडिसन को साटो, यो कुन रिएक्सन शो गर्न सक्छन्? It shows which type of reaction? Electrophilic substitution reaction. So what is electrophile? इलेक्ट्रोफाइल भनेको पढाइसकेका छु इथरमा टन्नै। इलेक्ट्रोफाइल भनेको इलेक्ट्रोन लभर, इलेक्ट्रोन लभर भन्नाले इलेक्ट्रोन डेफिसिएन्ट कम्पाउन्ड, जोसँग कमी हुन्छ उसले चाहिँ त्यसलाई हामी के भन्छौँ, इलेक्ट्रोफाइल। अनि इलेक्ट्रोफाइल यसमा एट्याक गर्न सक्छन्। किन यसमा इलेक्ट्रोफाइल एट्याक गर्न सक्छन्? बिकज वाइ बेन्जिन सो डेफिसिट भएको भएर हो, इलेक्ट्रोन रिच सेन्टर छ, एकदम धनी छ। तर अब तिमीलाई फेरि म यो क्वेशनको फेरि एउटा अझै आन्सर दिन्छु, यहाँ हेर राम्ररी सुन, जसले बुझिरहेछ उसले मात्रै यहाँ ध्यान दिएर सुन, नत्र भने फेरि अरूले त के होला जस्तो लाग्ला। हेर म फेरि तिमीलाई देखाउँछु, यहाँ सपोज गर त मैले यहाँ इलेक्ट्रोफाइललाई एट्याक गराइदिएँ यो पोजिसनमा, सपोज गर है, हेर सबैजना, इलेक्ट्रोफाइल एडिसन त नर्मल हुँदैन, थाहा पाइसक्यो तिमीहरूले, किनकि रिजोनेन्सले गर्दा स्टेबल छ, इलेक्ट्रोन फ्री छ तर फ्रीली अभाइलेबल छैन, जस्तो उ धनी छ तर मलाई सापट्टि दिँदैन, त्यस्तै कुरा भयो त्यहाँ। अब यहाँ इलेक्ट्रोफाइल भनेको E प्लस, अस्ति नै सिकाएको छु, NO2 प्लस हैन, इलेक्ट्रोफाइल हो। सपोज गर मैले NO2 ल्याएर यहाँ एड गराइरहेको छु, यहाँ एड गराउँदाखेरि यो डबल बन्ड उले लिन्छन्, डबल बन्ड लियो भने एरोमेटिसिटी बिग्रिन्छ कि बिग्रिदैन? बिग्रिन्छ, रिजर्भ हुँदैन, प्रिजर्भ हुँदैन। अब तिमी भन्छौ कसरी गराउनुहुन्छ, त्यसो भए त बेन्जिनले 4n+2 पाई रुल फलोै गर्दैन, 6 पाई इलेक्ट्रोन हुनुपर्ने त्यो छँदै छैन। तर याद राख्ने, इलेक्ट्रोफाइल एड गर्दाखेरि उसको एरोमेटिसिटीमा कुनै डिस्टर्बेन्स हुँदैन, प्रिजर्भ भएर हुन्छ। कसरी? यहाँ एउटा हाइड्रोजन त होला नि पक्कै हो, इच कार्बन हैज 1 हाइड्रोजन इन बेन्जिन रिङ। त्यहाँ आँखाले नदेखिए पनि हरेक कार्बनमा चाहिँ एउटा हाइड्रोजन भएपछि बल्ल ब्यालेन्स हुन्छ नि, भ्यालेन्सी 4 हो। अब
त्यही कुरा सोच्नु पर्यो यहाँ भएको हाइड्रोजनले के गर्छ सेक्रिफाइस गर्छन् बेन्जिनको लागि के सेक्रिफाइस गर्छन् उ H+ भएर भाग्छन् र बेन्जिनलाई चाहिँ एरोमेटिसिटीमा कुनै डिस्टर्बेन्स गर्न दिदैन भन्नाले भित्रको इलेक्ट्रोनमा तिमी चलाउनै पाउँदैनौ बाहिरको जुन हाइड्रोजन छ उ H+ भएर निस्किन्छ अनि इलेक्ट्रोफाइल आएर सपोज गरे यहाँको हाइड्रोजन H+ भएर निस्क्यो अनि इलेक्ट्रोफाइल आएर यहाँ अट्याक गर्यो सो नाउ इन दिस कन्डिसन एरोमेटिसिटी अफ बेन्जिन इज प्रिजर्भ अर डिस्ट्रोयड Preserved. प्रिजर्भ त्यही लास्ट सेन्टेन्समा लेखेको छु त्यही भएर हरेक सेन्टेन्सको मिनिङ हुन्छ ध्यान दिएर बुझेपछि मात्रै हो लेख दिएर त्यहाँ लेखेको छु मैले बट इट अन्डरगोज इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन इन व्हिच एरोमेटिसिटी अफ रिङ इज प्रिजर्भड क्लियर भयो अब भयो कि भएन अब तिमीलाई कसैले सोध्यो भने it does not show addition reaction at normal condition but it undergoes electrophilic substitution reaction why के भन्ने आन्सर त्यही हो त्यो तीन सेन्टेन्स जुन माथि स्लाइडको छ त्यही हो आन्सर के भन्ने अब भन त एकचोटी तिमीहरुको मुखबाट सुन्न पाऊ के भन्ने यसलाई It can establish this addition reaction. त्यहीको त्यही न भन न आफ्नो सेन्टेन्समा मिलाएर भन तिमीले के बुझ्या छौ आन्सर त्यही छ नि के बुझ्नु पर्यो एडिसन रिएक्सनमा जाँदैन किनकि इलेक्ट्रोन्स फ्रीली अवेलेबल हुँदैन इलेक्ट्रोन त छ जस्तो तिम्रो नम्बर मलाई थाहा भएन तिम्रो नाम मलाई थाहा भयो तर तिम्रो नम्बर थाहा छैन मैले कसरी एडिसन गर्नु तिमीसँग हो के न बुझ्यो कुरा यस म्याम सो इलेक्ट्रोफाइल मात्रै गएर त्यहाँ अट्याक गर्न सक्छन् जसमा किन इलेक्ट्रोफाइलले अट्याक गर्दाखेरि बेन्जिनको रिङ भित्र भएको जुन इनसाइड भित्र भएको जुन इलेक्ट्रोन छ त्यसमा कुनै पाइ इलेक्ट्रोन मात्रै नभनौ पाइ इलेक्ट्रोन हो त्यो पाइ इलेक्ट्रोनमा कुनै डिस्टर्बेन्स हुँदैन हाइड्रोजनले गर्छन् आफ्नो सेक्रिफाइस साथीको लागि बेन्जिनको बट एडिसन रिएक्सन इज नट पोसिबल एट अर्डिनरी कन्डिसन बुझ्यो कुरा बुझ्याछ Yes, ma'am. हाइड्रोजन केटाइन चाहिँ लेस इलेक्ट्रोनेगेटिभ भएर जाने हो म्याम कार्बन भन्दा त लेस छ नि त त्यो ल त है आज यतिकै राखौं नेक्स्ट टाइम अर्बिटल पिक्चर देखि गरौला त्यसमा म त्यही क्लासमा तिमीहरुलाई sp2 हाइब्रिडाइजेसन के हो मजाले सिकाउँछु बन्ड एंगल कति हुन्छ शेप कस्तो होला सबै कुरा छ यसमै अर्बिटल पिक्चरमै छ बुझ्यो कुरा Ma'am. त्यो नन एरोमेटिक को त तेस्रो एक्जाम्पल छ त नन एरोमेटिक पक्का है एकछिन यो ए नन अनन को त तेस्रो